Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन। नमस्कार दर्शक, सबैको ध्यान स्थानीय तहको निर्वाचनतिर केन्द्रित हुन थालेको छ। दलहरू आफ्नै रणनीति बनाउन व्यस्त छन्। बैठकमा, सभामा, भेलामा र यतिखेर सबैको ध्यान स्थानीय निर्वाचनतिर तानिएको छ। र यो निर्वाचन दलहरूको लागि अग्नि परीक्षा हो। त्यसैले यसपटकको स्थानीय तहको निर्वाचनमा कुन दलले बाजी मार्ला, सबभन्दा धेरै कुन दलले जित्ला, आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा समीक्षा गर्दैछौँ। र सत्तारूढ गठबन्धनभित्र पनि विवादहरू यथावत छ। गठबन्धन गर्नुपर्छ, गठबन्धन हुँदैन, गठबन्धन नगर्ने, एक्लै चुनावमा जाने भन्ने बारेमा बहस छ। आज काङ्ग्रेसले भनेको छ अहिले गठबन्धन कुरा नगर्नुहोस्, पहिला 1 महिना हामी घर घरमा जान्छौँ, कङ्ग्रेसलाई जिताउन आग्रह गर्छौँ, अनि मात्र हाम्रा नेताहरू फर्किसकेपछि, कार्यकर्ताको भावना बुझिसकेपछि मात्रै गठबन्धनमा जाने अथवा गठबन्धनको साथ चुनावी तालमेल गर्ने कि नगर्ने भन्ने बारेमा छलफल हुने कङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काले आज जानकारी दिनुभएको छ। र कङ्ग्रेसले 1 महिने चुनावी अभियान कार्यक्रम पनि सुरु गर्ने निष्कर्ष निकालेको छ, आज घोषणा गरेको छ। 1 महिना काङ्ग्रेस अब जनताको घरमा जाने र कङ्ग्रेस जिताउनको लागि आग्रह गर्ने, त्यो कति सम्भव छ आज हामी यसबारे पनि विशेष रूपमा खुलासा गर्दैछौँ। र माधवकुमार नेपालले आज भन्नुभएको छ, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको बैठकमा उहाँले स्पष्ट रूपमा भन्नुभएको छ, केन्द्रीय समितिको बैठकमा अब गठबन्धनको विकल्प छैन, चुनावमा हामीले तालमेल गर्नै पर्छ, गठबन्धन गर्नै पर्छ। एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध पनि माधवकुमार नेपालको आक्रोश छ। उहाँले आज आलोचना गर्नुभएको छ र धेरै गाली गर्नुभएको छ एमाले अध्यक्ष केपी शर्मा ओलीलाई। र उहाँले भन्नुभएको छ केपी शर्मा ओलीलाई जसरी पनि हराउनुपर्छ, एमालेलाई जसरी पनि हराउनुपर्छ र आगामी निर्वाचनमा हामीले गठबन्धन गर्नै पर्छ भनेर उहाँले स्पष्ट रूपमा भन्नुभएको छ। र माधवकुमार नेपालको राजनीति प्रतिवेदनमा के छ आज हामी यसबारे पनि खुलासा गर्नेछौँ। र किन केपी शर्मा ओली विरुद्ध माधवकुमार नेपालको विस्फोरण हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। किन उहाँ आक्रोशित हुनुभएको छ र उहाँले किन केपी शर्मा ओलीमाथि आज राजनीति प्रतिवेदनमा गाली गलौजको शब्द प्रयोग गर्नुभएको छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा खुलासा गर्न चाहन्छौँ। र एमाले अध्यक्ष केपी शर्मा ओली यतिखेर देशव्यापी दौडामा हुनुहुन्छ। हिजो पोखरामा, आज उहाँ विराटनगरमा, र उहाँले व्यापक रूपमा पार्टीमा अन्य दलका नेताहरूलाई, कार्यकर्ताहरूलाई प्रवेश गराइरहनु भएको छ। र निर्वाचन आयोगले हरियो मतपत्र छापेकोमा केपी शर्मा ओलीको आक्रोश छ। निर्वाचन आयोगमाथि पनि उहाँ खनिनु भएको छ। र कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले आज भन्नुभएको छ हरियो सागपात त घरमा सबैको हुन्छ, त्यसैले हरियो कुरा देख्ने बित्तिकै हरियो कुराले चाहिँ काङ्ग्रेसलाई आजको दिनमा जिताउने निर्वाचन आयोगले यो कदम चाल्यो अथवा मतपत्र छाप्यो भनेर किन भनेको भनेर उहाँले एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि पनि कटाक्ष गर्नुभएको छ। आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र हामीसँग आज धेरै विषयवस्तु छन् र आज हामी दलहरूको रणनीतिको बारेमा पनि व्यापक रूपमा छलफल गर्न चाहन्छौँ। र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भन्नुभएको छ अब प्रतिगामी शक्तिहरू फेरि पनि सल बोलाउन सक्छन्, त्यसैले गठबन्धन एक भएर निर्वाचनमा जानुपर्छ र निरङ्कुशतावादी शक्तिलाई पराजित गर्नै पर्छ भनेर उहाँले एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि आफ्नो तर्कहरू आज पनि अगाडि सार्नु भएको छ। हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। गठबन्धन कति सम्भव, गठबन्धन किन र केका लागि, र एमाले एक्लै निर्वाचनमा जाने भनेर भनिरहँदाखेरि एमाले किन अन्य दलहरूसँग गठबन्धन गर्न चाहेन त। आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र यतिखेर महँगी हत्तै बढेको छ, समस्या छ, जनताहरू ठुलो समस्यामा छन्। र काङ्ग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले साँच्चै प्रधानमन्त्री भइसकेपछि के काम गर्नुभएछ देश र जनताको लागि।
उहाँ कहाँ चुक्नुभयो? उहाँले एमसिसी पारित गराएर ठुलो उपलब्धि प्राप्त गर्नुभएको कङ्ग्रेसका नेताहरूले बताएका छन्। आज पनि कङ्ग्रेसका नेताहरूले भनेका छन् काङ्ग्रेसले एमसिसी पारित गराएर ठुलो उपलब्धि प्राप्त गरेको छ, त्यसैले एमसिसीको पक्षमा कङ्ग्रेस उभिनुपर्छ भनेर उहाँले स्पष्ट रूपमा भन्नुभएको छ। आज हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। हामीसँग आज धेरै विषयवस्तु छन्, त्यसैले आज हामी नेपाल कम्युनिस्ट पार्टी एमालेका महासचिव शङ्कर पोखरेलसँग विशेष कुराकानी गर्दैछौँ केही समयको विश्रामपछि। आजको जनता जान्न चाहन्छन् कार्यक्रम हाम्रो भेटमा नेपाल कम्युनिस्ट पार्टी एमालेका शक्तिशाली महासचिव पूर्व मुख्यमन्त्री शङ्कर पोखरेल हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। अब एमाले चुनाव लागेको छ, वैशाख 30 गते निर्वाचन हुँदैछ स्थानीय तहको। तपाईँहरूको रणनीति के छ? कसरी चुनावमा जाँदै हुन्छ? एजेन्डा के छ बताउनुहोस् आज जनतालाई। पहिलो कुरा त हाम्रो एजेन्डा भने चाहिँ लोकतन्त्र डिरेल भएको छ। खास गरी जनताको जनादेश खण्डित भएपछि पुनः जनतामा जानुपर्छ भन्ने लोकतन्त्रको मान्यता हो। नेकपाका पक्षमा जे जनादेश प्राप्त भएको थियो त्यो जनादेशलाई प्रचण्ड र माधव नेपालले देउबाका पक्षमा लगेर चाहिँ जोड्ने काम गर्नुभयो। शेरबहादुर देउबा आफैले 5 वर्षसम्म हामीलाई सत्तामा जाने अनुमति छैन, हामी प्रतिपक्षमा बस्छौँ भन्नुहुन्थ्यो, तर आज प्रधानमन्त्री हुनुहुन्छ। त्यो जनादेशका खिलाफमा छ। दोस्रो तर्फ चाहिँ प्रधानमन्त्री तोक्ने काम अदालतले गर्यो, दुनियाँमा कहीँ हुँदैन। तेस्रो कुरा आज चाहिँ सत्ता कस्तो अवस्थामा पुगेको छ भन्दाखेरि राज्य सत्ता चाहिँ सरकार जस्तो छैन, अदालत जस्तो छैन, संसद जस्तो छैन। जनताको विश्वास र भरोसा टुटेको अवस्था छ। यस्तो अवस्थामा लोकतन्त्रलाई पुनः लिकमा ल्याउने कुरा हाम्रो एउटा महत्त्वपूर्ण विषय हो। दोस्रो विषय, हामी मुलुकको स्वाधीनता र स्वाभिमानका प्रश्नमा विगतमा जसरी हामीले भूमिका खेलेका थियौँ त्योभन्दा अझ प्रभावकारी भूमिका यो बिचको अवधिमा खेलेका छौँ र त्यो चिजबाट हामीलाई चाहिँ अलग गर्ने कोसिस भयो। खास गरी हामीले चाहिँ चुच्चे नक्सा प्रकाशित गरेपछि हामी माथि घेराबन्दी भयो। जनतालाई यो मन परेको छैन। स्वाधीनता र स्वाभिमानका पक्षमा नेकपा एमाले भन्ने विषय हामी जनताका बिचमा लिएर जान चाहन्छौँ। तेस्रो विषय विकास र समृद्धिको प्रश्न। वास्तवमा भन्नुहुन्छ भने केपी ओलीको नेतृत्वमा हामीले मुलुकलाई विकास र समृद्धिको बाटोतर्फ अगाडि बढाउने खालको काम गरेका थियौँ। त्यसलाई गठबन्धनका माध्यमबाट रोक्ने काम भयो र गठबन्धन बनिसकेपछिको सरकारले डेलिभरी दिन सकेन। आज मुलुकको अर्थतन्त्र सङ्कटमा छ, एक प्रकारले मौद्रिक तरलता सङ्कटमा छ, रेमिटेन्स घट्दो क्रममा छ, मुद्राको सञ्चित केन्द्रीय सञ्चित कोषमा चाहिँ सङ्कट उत्पन्न भएको छ र आयात बढ्दो छ र निर्यात घट्दो क्रममा छ। एक प्रकारले भन्दाखेरि मुलुकमा आर्थिक सङ्कट उत्पन्न भएको छ र मूल्य वृद्धि आकाशिएको छ। यी मुद्दाहरू नै हुन् जसले हामीलाई जनताका बिचमा फेरि नेकपा एमालेको नेतृत्वको सरकार अपरिहार्य छ भन्ने कुरा बोध गराउँछ। हामी तिनै कुरा लिएर जान्छौँ। होइन, तपाईँहरू जनतामा जुन एजेन्डा लिएर जाँदै हुनुहुन्छ तर तपाईँहरूमाथि यतिखेर घेराबन्दी गर्ने भनेर आज पनि माधव नेपालले घोषणा गर्नुभएको छ। जसरी हुन्छ केपी शर्मा ओलीको जुन एजेन्डा छ त्यसलाई परास्त गर्ने र एमालेलाई चुनावमा हराउने। अब तपाईँहरू एक्लै निर्वाचन जाँदै हुनुहुन्छ। 4 दलीय गठबन्धन तपाईँहरूको साथमा भिड्दैछ, भिडन्त हुँदैछ निर्वाचनमा। शङ्करजी, गाह्रो छ एमालेलाई यसपटक चुनाव जित्न? तपाईँ के ठान्नुहोस् भन्दाखेरि विगतमा हामीले स्थानीय चुनाव गर्दाखेरि पनि सरकारमा माओवादी र कङ्ग्रेस थिए, देशका अधिकांश ठाउँमा मिलेर चुनाव लडेका थिए। तर हामीले एक्लै सबभन्दा ठुलो पार्टीको हैसियतमा 40% भन्दा बढी स्थानमा विजय हासिल गरेका थियौँ। जबकि त्यति बेला 2 नम्बर प्रदेशमा हामी चुनाव प्रचारमा समेत जान सकेका थिएनौँ। आज 2 नम्बर प्रदेश जसलाई मधेस प्रदेशका रूपमा नामाकरण गरिएको छ त्यहाँ नेकपा एमालेका पक्षमा लहर छ। तराई मधेसमा हेर्न जानुहोस् त, जहाँसुकै विभिन्न पार्टीका नेता कार्यकर्ताहरू जनप्रतिनिधिहरू एमालेमा प्रवेश गरिरहेका छन्। हाम्रो अध्यक्ष जहाँ जानुहुन्छ 200-400 होइन, 1000, 4000, 5000 सम्मका मान्छेहरू चाहिँ पार्टीमा प्रवेश गरिरहेका छन् भन्दाखेरि यो लहरले गठबन्धनले हामीलाई कसरी छेक्न सक्छ? होइन, घेराबन्दी गर्ने एमालेलाई जसरी पनि चुनावमा हराउने आज माधव नेपालले भन्नुभएको छ केपी शर्मा ओलीको निरङ्कुशता स्वच्छतारीलाई अब जनताले परास्त गर्नेछ। उहाँहरूले गठबन्धनद्वारा एमालेलाई सरकार बाहिर त राख्नुभयो, जनताको मनबाट हामीलाई बाहिर राख्न सक्ने उहाँहरूसँग कुनै सामर्थ्य छैन। जनताको मनमा हामी यति गहिरो गरी बसिसकेका छौँ। नेपाली जनताले अहिले गठबन्धनबाट यति ज्यादा पीडाबोध गरिरहेका छन्। वास्तवमा 5 दलीय गठबन्धनको सरकारले यो 6-7 महिनाको अवधिमा के गर्यो भन्ने कुरो त जनताले देखेका छन्। जति लामो समय यो सरकार रहन्छ त्यति हाम्रो जनमत वृद्धि हुन्छ
हामी त के भन्दैछौँ भन्दाखेरि एक्लै त उहाँहरू आउनै सक्नुहुन्न, मिलेर आए हुन्छ, के फरक पर्छ भनेका छौँ। तर उहाँहरू चुनावबाट भाग्न खोज्दै हुनुहुन्छ, कहिले मुद्दा हाल्न जानुहुन्छ, कहिले चुनाव सार्ने कुरा गर्नुहुन्छ भन्दाखेरि त उहाँहरू डराइराख्नु भएको छ। हामी चुनावका लागि तयार छौँ भनेपछि उहाँहरूले जित्नुहुन्छ, हामी हार्छौँ भनेर कसरी भन्न सकिन्छ? होइन, तपाईँले 2074 सालको कुरा गर्दाखेरि त्यतिखेर तपाईँहरू एक हुनुहुन्थ्यो होइन, र 2073 सालको स्थानीय तहको निर्वाचनमा एमाले एक थियो नि त। आज पार्टी विभाजन भएको छ, माधवका नेपालले त्यत्रो तपाईँहरूका मान्छेहरू लिएर गएर एकीकृत समाजवादी पार्टी गठन गरेर बस्नुभएको छ। उहाँ सत्तामा हुन्छ, सरकारमा हुनुहुन्छ, 2वटा मुख्यमन्त्री छ माधवका नेपालको पार्टीको, देशभरि उहाँको सरकार छ, प्रदेशमा सरकार छ, सङ्घमा सरकार छ। अनि तपाईँहरूलाई चुनाव जित्न गाह्रो छैन, सकस छैन? एमाले किन अघिल्लो पटक पनि चुनावका बेलामा त सरकार त उहाँहरूसँगै थियो, सबै चिज उहाँहरूसँगै थियो, चुनाव हामीले जिते हौ। त्यस अर्थमा सरकारमा को छ भन्ने कुराको कुनै अर्थ हुँदैन। मुख्य चिज माधव कुमार नेपालले कति असर पुर्याउनु भयो भन्ने कुरा, जति असर पुर्याउनु भयो जनप्रतिनिधिको शनाखत हेर्दाखेरि 10% पुग्यो, कार्यकर्ताका बिचमा जाँदाखेरि 5% हुन्छ, जनताका बिचमा जाँदाखेरि 2-3%मा झर्छ भने त त्यो प्रकारको अवस्थालाई त हामी 10औं गुणा ज्यादा चाहिँ अन्य पार्टीहरूबाट ल्याएर माओवादी केन्द्रबाटै ल्याएर चाहिँ प्लस गरिसकेका छौँ नि। त्यस अर्थमा अहिले हाम्रो अवस्था के हो त भन्दाखेरि विगतको भन्दा ज्यादा सुदृढ छ, सबल छ, र यतिसम्म कि हामी वैचारिक राजनीतिक र सङ्गठनात्मक रूपमा यति एकताबद्ध भएका छौँ। हामीलाई कुनै पनि फैसला गर्नका लागि, अभियान चाल्नका लागि, अगाडि बढ्नका लागि, जनताका एजेन्डाहरू सम्बोधन गर्नका लागि कुनै प्रकारको हिचकिचाहट छैन। अत्यन्त प्रभावकारी ढङ्गले भूमिका खेल्न सक्ने ठाउँमा पार्टी पुगेको छ। यतिसम्म कि तपाईँले भर्खरै जनकपुरमा के अरे चितवनमा आयोजना गरेको अधिवेशनको सन्दर्भको हेर्नुहोस्, कति जनता उपस्थित भए, त्यसले बताउँछ नि नेकपा एमालेको सामर्थ्यलाई, नेकपा एमालेको तागतलाई। हामीले एकै दिन वडा अधिवेशन भन्यौँ, सफल पार्यौँ, एकै दिन पालिका अधिवेशन भन्यौँ, सफल पार्यौँ, एकै दिन जिल्ला अधिवेशन भन्यौँ, सफल पार्यौँ। नेपाली काङ्ग्रेस 1 वर्षदेखि अधिवेशन भनेर भनेको छ, अहिलेसम्म जिल्ला अधिवेशन पुरा गर्न सकेका छैन। कसको सामर्थ्य के छ भन्ने कुरा प्रकट भएको छैन। तपाईँलाई थाहा छैन कि तपाईँ त बौद्धिक विचारक पनि हो एमाले भित्र, तर आज सबैजनाको भनाइ के छ भन्दाखेरि प्रचण्डको, माधवका नेपालको, शेरबहादुर देउवाको, बाबुराम भट्टराईको, उपेन्द्र यादवको एमाले पार्टीलाई जसरी हुन्छ निर्वाचनमा पराजित गर्ने र निर्वाचनमा सबैभन्दा सानो शक्ति बनाउने क्या। एमाले आज पहिलो शक्ति छ नि देशमा, तपाईँलाई थाहा छैन? प्रतिनिधि सभामा त उहाँहरूको रणनीति छ गठबन्धन गर्ने, महागठबन्धन गर्ने र एमालेलाई साइजमा ल्याउने। त्यस्तो केही फरक पर्दैन। जति ठुलो गठबन्धन गरे पनि हुन्छ, सत्तामा रहेका 5 दल मात्रै होइन, सत्ताभन्दा बाहिर रहेकालाई जोडे पनि हुन्छ। जनताको जे आकर्षण र लहर नेकपा एमालेको पक्षमा देखा परेको छ, त्यसलाई गठबन्धनले छेक्नै सक्दैन। यो त एक प्रकारले बर्खाको उर्लब्ध भेल जस्तो छ एमालेको पक्षको जनमत। त्यस अर्थमा उहाँहरूले गठबन्धन बनाएर चाहिँ बाँधेर भेललाई छेक्न सकिन्छ र? छेक्न सकिँदैन। कि त पहिले ठुला बाँधेर चाहिँ रोक्न सके, अब एउटा चिज हो। अब अहिले आएर उहाँहरूले चाहिँ नेकपा एमालेलाई छेक्न खोजे, जनताको लहर आइसक्यो त, कसरी छेक्न सकिन्छ? होइन, नीति छैन रे केपी शर्मा ओलीमा, किनभने उहाँसँग व्यक्तिगत चरित्र छ, व्यक्तिगत हाबी छ, व्यक्तिगत सोच छ, व्यक्तिगत चिन्तन छ। म तपाईँलाई के कुरा व्यक्तिवादी सोचबाट अगाडि बढ्नु भएको छ केपी शर्मा ओली। माधवका नेपालको तर्क छ, आजको राजनीति प्रतिवेदन पढ्नुभयो, उहाँले पार्टीको केन्द्रीय समितिको बैठकमा पेश गरेको, कति कटाक्ष गर्नुभएको छ एमालेलाई। म तपाईँलाई बताउँछु एउटा सन्दर्भ। प्रचण्ड र माधव नेपालका बारेमा एउटा उदाहरण दिन चाहन्छु म चाहिँ। प्रचण्डजी 52 सालमा चाहिँ सशस्त्र आन्दोलन आरम्भ गर्दाखेरि शेरबहादुर देउवाजीलाई 40 बुँदे माग प्रस्तुत गरेर अल्टिमेटमको समय समेत पुरा नभइकन सशस्त्र आन्दोलनमा झुमिनु भयो। तर आज उहाँ कहाँ पुग्नु भएको छ? 17,000 को बलिदान पछाडि नेपालको लोकतन्त्र र माओवादीको भविष्य कसका हातमा छ? देउवाको हातमा छ। जसका विरुद्ध उहाँले हतियार उठाउनु भयो, आज उसैको शरणमा पुग्नु भएको छ भनेपछि उहाँको हालत के छ, नीतिगत रूपमा उहाँ कति क्लियर हुनुहुन्छ भन्ने कुरा त्यसले बताउँछ। माधव कुमार नेपालको कुराकानी गर्नुहुन्छ भने उहाँ विधि पद्धति अनुशासनका कुरा गर्नुहुन्थ्यो। आज नेपालको लोकतन्त्रका इतिहासमा विधि पद्धति उल्लङ्घन गर्ने नेताका रूपमा कसको नाम चित्रण भएको छ? माधव कुमार नेपालको। र 40% सांसदले दल त्याग गर्ने कुराको विरोध गर्नुभयो, 20%मा दल त्याग गर्ने खालको प्रबन्ध गर्नुभयो अध्यादेशका रूपमा, र एमालेलाई विभाजित गरेर चाहिँ तुरुन्तै फेरि चाहिँ अध्यादेश फिर्ता लिने खालको काम गर्नुभयो। कानुनी रूपमा भन्नुहुन्छ भने यो एक प्रकारको कानुनमाथिको बलात्कार गर्ने काम सरकारको तर्फबाट भएको छ। यो चिजको रमिता जनताले देखाएको छैन र? अनि तपाईँलाई थाहा जस्तो माधव नेपालको भनाइ के छ नि, अब केपी शर्मा ओलीलाई उठ्नै नदिने क्या नेपाली राजनीतिमा, परास्त गर्ने। आज उहाँले भनेको कुरो तपाईँलाई म सुनाउँछु। राजनीति प्रतिवेदनमा उहाँले धेरै कुरा उल्लेख गर्नुभएको छ, तर उहाँले के भन्नुहुन्छ भने केपी शर्मा ओली यो गठबन्धन भत्काउन चाहनुहुन्थ्यो, उहाँको षड्यन्त्रकारी भूमिका थियो, हामीले
भत्काउन दिएनौँ, हामी सफल भयौँ। अब चुनावमा परास्त गरिदिने, एमालेलाई बढाएर दिने, एक सिट पनि जित्दैन। होइन, म तपाईँलाई बताऊँ उहाँहरू कस्तो प्रकारको भूमिका खेल्दै हुनुहुन्थ्यो भन्ने कुरा त तपाईँ हामी बुझ्छौँ। एमसिसी प्रकरणमा सत्ताभन्दा बाहिर पनि आफू, सत्तामा पनि आफू, एक प्रकारले भन्दाखेरि पक्ष पनि सत्ता पक्ष, विपक्ष पनि सत्ता पक्ष, सडकमा रमिता, सडकको नेतृत्व पनि सत्ता पक्षले, माधव नेपाल र प्रचण्डहरूले सडकको नेतृत्व गरिरहेको रमितालाई हामीले यस्तो प्रकारको तरिका प्रयोग गऱ्यौँ कि एमसिसीको भारी चाहिँ बोकाएर चाहिँ प्रचण्ड र माधव कुमार नेपाललाई चाहिँ संसदमा पठाएनौँ। त्यस अर्थमा चाहिँ राष्ट्रिय राजनीतिमा चाहिँ कसलाई कुन बाटोमा हिँडाउनुपर्छ भन्ने कुराको सामर्थ्य नेकपा एमाले राख्छ भन्ने कुरा एमसिसीका सन्दर्भको भारी त उहाँहरूलाई बोकाएर हामीले पुर्यायौँ त संसदमा, पुर्याएनौँ। तर एमसिसीको नाममा चाहिँ यो गठबन्धन भत्काउने केपी शर्माको चाल चाहिँ असफल भयो। होइन, हामीले त भनेका थियौँ शेरबहादुर देवबाजीलाई, सत्ताका आवाजहरू दुईटा हुँदैनन्, एउटा हुन्छन्। प्रधानमन्त्री प्रणालीमा जे गर्ने हो एउटा कुरा गर्ने, सत्तालाई दुई ठाउँमा राख्न मिल्दैन। प्रचण्ड र माधव नेपाल जे गर्दै हुनुहुन्छ त्यो बेठी गर्दै हुनुहुन्छ। या त तपाईँ प्रचण्ड र माधव नेपाललाई साथमा लिएर अगाडि बढ्नुहोस्, या उहाँहरूलाई सत्ताबाट बहिर्गमन गर्नुहोस्। दुईटा विकल्प तपाईँका लागि छ भनेका थियौँ। हामीले जे भनेका थियौँ उहाँले त्यही गर्नुभयो, हामीले धन्यवाद दिएका छौँ। हाम्रो कुनै विमति छैन। तर एमसिसी पारित गराउनको लागि केपी शर्माको पनि चाहना थियो नि, त्यो चाहना त पुरा भएन। होइन, हामीले त स्वाभाविक रूपमा अब एक प्रकारले भन्नुहुन्छ भने काङ्ग्रेस एमाले गठबन्धनको तयारी तपाईँले गर्नुभएको थियो। होइन, गठबन्धनको कुरा होइन, हामीलाई सत्तामा कुनै रुचि छैन, हामी चुनावका पक्षमा छौँ। हामीले नेपाली कङ्ग्रेसलाई भनेका थियौँ तपाईँहरूले सही बाटो हिँड्दाखेरि सत्तामा सङ्कट आयो भने चिन्ता नगर्नुहोस्, हामी बाहिरबाट तपाईँलाई समर्थन गर्छौँ, तर सत्तामा हामी हिस्सेदार हुँदैनौँ, सहभागी हुँदैनौँ। तपाईँले स्पष्टमा भन्नुभएको थियो। निश्चित रूपमा। तर शेरबहादुर देवालले त आलो पालोमा जाउँ, जे 15 पछि केपी शर्माले बनाउन म तयार छु। हामीले नेपाली कङ्ग्रेस प्रस्तावहरू त काङ्ग्रेसले पनि भने हो नि तपाईँहरूलाई। होइन, नेपाली कङ्ग्रेसले वास्तवमा बताउँ, तपाईँ त वार्ता भाषा नेता हो। नेपाली कङ्ग्रेसलाई हामीले के भनेका थियौँ भन्दाखेरि हामी सबभन्दा ठुलो दल हौँ, सानो दलको नेतृत्वमा हामी सरकारमा सामेल हुने कुरा हामीलाई स्वीकार्य हुँदैन। तर लोकतन्त्र डिरेल भएको छ, यसलाई लिकमा ल्याउनका लागि तपाईँहरूले भूमिका खेल्दाखेरि सरकारमा कुनै प्रकारको सङ्कट आउँछ भने हामी बाहिरबाट समर्थन गर्छौँ, तपाईँहरू निष्पक्ष लोकतन्त्रका पक्षमा उभिनुहोस् भनेर भनेकै हौँ। होइन, तपाईँहरूको चाहना थियो गठबन्धन फुटाउने, माधवमा नेपाल र प्रचण्डलाई सडकमा पुर्याउने, त्यसमा हाम्रो पहिलो चाहना थियो एमसिसीको भारी माधव नेपाल र प्रचण्डलाई बोकाउने। त्यही बोकाउने काम हामीले गऱ्यौँ र उहाँहरू बोकेर चाहिँ अगाडि बढ्नुभयो। तर आज प्रचण्डले भन्नुभएको थियो एमसिसी पारित भइसकेपछि त देशमा ठुलो परिवर्तन भयो, संविधान सङ्कटमा परेको थियो, मैले संविधान बचाएँ, एमसिसीलाई पारित गराउँदाखेरि फाइदा भयो। हामी प्रचण्डका मुखबाट त्यही बोल्ने बनाउन चाहन्थ्यौँ। माधव नेपालले त्यही भन्नुभएको छ। उहाँहरूलाई हामी खलपात्रका रूपमा उभ्याउन चाहन्थ्यौँ। हिजो उहाँहरूले के भन्नुभयो भन्ने कुरा पनि जनताले सुनेका छन्, अहिले के भन्दै हुनुहुन्छ भन्ने कुरा पनि सुनेका छन्। त्यो चिज एक्सपोज गर्न चाहन्थ्यौँ, हामी सफल भएका छौँ। त्यसो भए तपाईँहरूको चुनावमा एमसिसी मुद्दा बन्दैन। आज एमसिसी त तपाईँहरूको पनि चाहना अनुसार पारित भएको छ नि त। एमाले सरकारमा हुँदाखेरि अथवा केपी शर्माले प्रधानमन्त्री हुँदाखेरि त त्यतिखेर एमसिसीको पक्षमा आफूलाई उभ्याएकै हो नि। एमसिसीका सन्दर्भमा हाम्रा 3वटा मान्यता थिए। पहिलो कुरा, सरकार अपिच्छिन्न उत्तराधिकार संस्था हो, एउटा सरकारले गरेको सम्झौता अर्को सरकारले बिना कुनै कारण रोक्न मिल्दैन। दोस्रो कुरा, सरकारको बिजनेसलाई सभामुखले रोक्न मिल्दैन। तेस्रो कुरा, कुनै पनि राष्ट्रिय हितका प्रश्नमा, राष्ट्रिय सरोकारका प्रश्नमा सत्ता पक्ष दुई ठाउँमा बस्न मिल्दैन। तीनवटै विषयमा त हामी सफल भएनौँ। तर जस्तो एमसिसी पारित गराउने त प्रचण्डले लिनुभयो, माधवमा नेपालले लिनुभयो, शेरबहादुर देवालले लिनुभयो, तपाईँले सक्नु भएन नि। त्यसमा हामीलाई कुनै आपत्ति छैन, किनकि उहाँहरूले नै एमसिसी सम्झौता गरे, उहाँहरूले पास गर्नुभयो, कौन सा ठुलो काम गर्नुभयो र आफैले गरे सम्झौता आफै पास गर्नुभयो, अनौठो कुरा त भएन नि त। तर हाम्रो देशमा छ नि एमसिसीको कुरा गरिरहँदाखेरि यो त ठुलो किसिमको विकासको परियोजना हो नि त, देशको लागि आर्थिक उन्नति र प्रगतिको। होइन, नेपालको विकासमा हामी अन्तर्राष्ट्रिय सहयोग समर्थन लिनुपर्छ भन्ने मान्यताकै पक्षमा छौँ। हाम्रो कुनै विमति होइन, अन्तर्राष्ट्रिय सहयोग र समर्थनका सन्दर्भमा हामी लिन्छौँ, लिनुपर्छ र सन्धि सम्झौता गर्दाखेरि चाहिँ राष्ट्रिय हितलाई ध्यानमा राखेर राम्रो गृह कार्य गरेर गर्नुपर्छ। कुनै पनि सम्झौता गरिसकेपछि त्यसका बारेमा उठेका प्रश्नहरूको जवाब अर्को पक्षसँग खोज्ने होइन, आफै नेपाल सरकारले दिने ल्याकत राख्नुपर्छ र सम्झौताहरूका बारेमा चाहिँ पार्टीले पत्राचार गर्ने होइन। शेरबहादुर देउवा र प्रचण्डले पत्राचार गरेर कूटनीतिक रूपमा अयोग्यता प्रकट गर्नुभयो, त्यस प्रकारको कूटनीतिक कमजोरी गर्ने खालको कुरा उचित होइन। सरकार मात्रै अन्तर्राष्ट्रिय मामिलाको प्रतिनिधित्व गर्ने हक राख्छ, दलहरूले सुझाव दिन सक्छन्, सम्झौता गर्ने अधिकार भनेको सरकारको मात्रै रहन्छ
यो चिजलाई उहाँहरूले चाहिँ खण्डित गर्न खोज्नुभयो, हामीले करेक्सन गऱ्यौँ। यो त्यसमा अब तपाईँले एमसीसीको पक्षमा आफूलाई उभ्याउनु भयो नि त। केपी शर्माले त पाइ होइन, भइसकेपछि हामीले के भन्नुभयो नि, भने- यो परियोजनाको हामी विरोध गर्दैनौँ, सवाल यो के हो त- अनुदानको हामी होइन, आज छ नि म विरोध गरेर तपाईँलाई- जाँदैनौँ। होइन, क्लियर कट हाम्रो- विचार आयो नि केपी शर्मा ओलीको त। हाम्रो भनाइ के हो त भन्दाखेरि कुनै पनि सम्झौताका बारेमा जनताले उठाएका प्रश्नहरूको जवाब सरकार स्वयं आफैले दिनुपर्छ, सम्झौता गर्नेहरूले दिनुपर्छ। एमसीसी मुख्यालयसँग उत्तर माग्ने कुरा नै गलत हो, त्यसो गर्नु हुँदैन थियो। त्यसमाथि सत्ता पक्षले चाहिँ जनताको प्रश्न नदिएर चाहिँ पार्टीका तर्फबाट चाहिँ सौदाबाजी गर्ने खालको कुरा गलत कुरा हो। कुनै पनि सम्झौताका सन्दर्भमा पार्टीका तर्फबाट पत्राचार गर्ने कुरा, त्यो पनि प्रधानमन्त्री जस्तो जिम्मेवार व्यक्तिले कर्मचारी तहको संस्थामा पत्राचार गरेर चाहिँ कमिटमेन्ट जाहेर गर्ने खालको कुरा यो अनुचित कुरा हो भन्ने खालको कुरा हामी गरेका छौँ। र कुनै पनि सन्धि सम्झौता गर्दाखेरि स्वाभाविक रूपमा चाहिँ राष्ट्रहितको पक्षलाई ध्यान दिनुपर्छ। सम्झौता गरिसकेपछि त्यसको दायित्व सम्झौता गर्ने पक्षले वहन गर्नुपर्छ भन्ने खालको हाम्रो दृष्टिकोण थियो। त्यो दृष्टिकोण हामीले राखेका छौँ। जहाँ सम्भव सम्झौता अनुबन्धन भइसकेपछिको प्रसङ्गमा राष्ट्रिय हितका पक्षमा त्यसको कार्यान्वयनमा लानुपर्छ भन्ने हाम्रो राय छ। कार्यान्वयनमा जाने कुरामा अवरोध गर्ने पक्षमा हामी छैनौँ। तर एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले आज पनि केन्द्रीय समितिको बैठकमा भन्नुभएको छ, व्याख्यात्मक 12 बुँदे जुन घोषणा भयो त्यसले चाहिँ बाजी मार्यौँ हामीले, ठुलो उपलब्धि भयो एमसीसी पारित गरेर। माधव नेपालको आज उहाँले फेरि प्रशंसा गर्नुभयो। हेर्नुहोस् है, अब तपाईँ के भन्नुहुन्छ? प्रचण्डले नारायण शेषालाई कन्भिन्स गर्नुभयो, माओवादी केन्द्रमा पनि एमसीसीको पक्षमा प्रचण्डले पार्टीलाई लिएर जान सक्नुभयो, समन्वयकारी भूमिका निर्वाह गर्नुभयो नि त। होइन, तपाईँ पनि बेला बखत परीक्षा दिँदाखेरि सप्रसङ्ग व्याख्या गरेर भन्दाखेरि चाहिँ त्यो चाहिँ जे विषय लेखेको छ त्योभन्दा बाहिरको व्याख्या हुन्छ। व्याख्या गरेर भनेको भएको विषयको चाहिँ व्याख्यात्मक विस्तार हो। सम्झौतामा कुनै संशोधन भएको छ र? व्याख्या भने त त्यहाँ भएको चिजलाई स्पष्ट पार्ने कुरा हो। त्यो स्पष्ट पार्ने काम त भ्रम उहाँहरूले सिर्जना गर्नुभयो, उहाँहरू आफैले सोर्नुभयो। एउटा भनाइ छ नि, पोख्ने र उठाउने, पोख्या पनि उहाँहरूले, उठाउने काम पनि उहाँहरूले गर्नुभयो भनेपछि त्यो गाई जात्रा त हामी हेरेर रमाइरहेका छौँ नि त। होइन, व्याख्यात्मक घोषणामा जुन किसिमको कुराहरू लेखेको छ नि, तपाईँलाई थाहा छ, तपाईँले त पढ्नु भएको छ नि, अमेरिकाले त्यसलाई आत्मसात गर्दैन, मान्दैन, अमेरिकासँग त्यो जोडिएकै छैन। आफ्नो एमसीसीको कुरा गर्दा। अमेरिकासँग त्यसको कुनै साइनो सरोकारै छैन, सम्झौतासँग त्यसको साइनो सरोकारै छैन। उहाँहरू भ्रमित हुनुभएको थियो, आफू स्पष्ट हुने काम गर्नुभयो, सकियो। आफैले पोख्नु भएको थियो, आफैले उठाउनु भयो, सकियो। त्यो एक प्रकारले भन्यो भने आफ्नो कमजोरीलाई छोप्ने प्रयास मात्रै हो। एकजना सांसदले भन्नुभयो नि, लात छोप्ने चाहिँ टालो भनेर भन्नुभयो, त्यही मात्रै हो नि। मलाई के बताउनुहोस् भन्दा, अब तपाईँ निर्वाचनमा जाँदै हुन्छ, यो निर्वाचनमा तपाईँहरूले चाहिँ सानातिना पार्टीहरूलाई समेटेर गठबन्धन गरेर जाने सम्भावना कति छ? अहिले हामी निर्वाचनमा चाहिँ विगतको जस्तो संयुक्त चुनावी घोषणापत्र जारी गरेर देशव्यापी गठबन्धन कायम गरेर चुनावमा जाने पक्षमा छैनौँ। अहिले हामी हाम्रो आफ्नो नीतिका आधारमा, एकल चुनावी घोषणापत्रका आधारमा, पार्टीको एकल नेतृत्वमा चुनावी अभियानमा जान्छौँ। स्थानीय तहमा अपवादका रूपमा एकाध ठाउँ स्थानीय तहमा कतै तालमेल भइहालेछ भने बेग्लै कुरा हो। कुनै प्रकारको गठबन्धन समीकरण बनाएर हामी जाँदैनौँ। होइन, महन्त ठाकुरको पार्टी छ नि, लोकतान्त्रिक समाजवादी पार्टीसँग तपाईँहरूको सहकारी हुँदैछ अरे। त्यो त मध्य प्रदेशमा राजनीतिक दल राप्रपाको अध्यक्षसँग तपाईँहरूको कुरा मिलिसक्यो अरे, वार्ता भइरहेछ अरे। त्यो त नीतिगत देशभरि तपाईँले चुनावी तालमेल गर्ने, गठबन्धन गर्ने। नीतिगत रूपमा हाम्रो कुनै सहमति छैन। स्वाभाविक रूपमा चुनावका सन्दर्भमा केही स्थानहरूमा तालमेल हुने कुरालाई हामीले अस्वीकार गरेका छैनौँ। कमल थापाले भन्नुभएको छ, राप्रपा नेपालको अध्यक्षले एमालेसँग चुनावी तालमेल हुन्छ भनेर आज पनि घोषणा गर्नुभएको छ। त्यो त उहाँहरूले अपेक्षा राख्न सक्नुहुन्छ। हाम्रो दृष्टिकोण के हो भन्दाखेरि हामी नीतिमा कसैसँग कम्प्रोमाइज गर्दैनौँ। स्थानीय तहमा चाहिँ आवश्यकता अनुसार तालमेल हुन सक्छ। त्यसमा केन्द्रले तपाईँहरूले रणनीति बनाएर जानु हुँदैन यसपटक निर्वाचनमा। एक्लै एमाले चुनावमा भिड्न तयार छ, सत्तारूढ गठबन्धनलाई हराउन तयार छ, सक्षम छ। सक्षम छ एमाले, एक्लै तयार होइन, सक्षम छ। देशभरि त्यो किसिमको तागत छ एमालेमा। तागत होइन, असाधारण तागत छ। तर केपी शर्मा ओली विरुद्ध यत्रो ठुलो महागठबन्धन भन्दा पनि त्यही भएर त जनतामा व्यापक सहानुभूति तयार भएको छ। जति ठुला नेताहरूले घेराबन्दी गर्छन्, जनताले के बुझ्दैछन् भन्दाखेरि किन यति चर्को विरोध, किन यति चर्को घेराबन्दी? कतै जनताका पक्षमा काम गर्दाको आरिस त होइन, कतै स्वाधीनता र स्वाभिमानका पक्षमा काम गर्दाको आरिस त होइन, कतै चुच्चे नक्सा सार्वजनिक गरे बापत दण्डित गर्ने कोसिस त होइन, आदि इत्यादि प्रश्न जनताका मनमा छन्। त त्यो चिजले हामीलाई असाधारण तागत दिएको छ। शङ्करजी,
तपाईँहरूलाई जनताले त म्यान्डेट दिएको हो नि, तपाईँ पनि 5 वर्षको मुख्यमन्त्री हुनुहुन्थ्यो लुम्बिनी प्रदेशमा, तर तपाईँ चाहिँ नि 3.5 वर्षमै सरकारबाट बाहिरिनु पर्यो। केपी शर्मा ओलीलाई जनताले 5 वर्षको म्यान्डेट दिएको थिए, तर उहाँले 3.5 वर्षै सरकारबाट बाहिरिनु पर्यो। किन भन्दा आफ्नै कारणले होइन, त्यो कुरा तपाईँले जनताले समीक्षा गर्नु। तपाईँलाई बताउँछु, लुम्बिनी प्रदेशमा मैले काम गर्दाखेरि मैले सम्हालेका मन्त्रालयहरूमा शून्य बेरोजी, पुँजीगत खर्च 100% पुँजीगत खर्च, नेपालको इतिहासमा रेकर्ड, सुशासनका मामिला नमुना, यो काम गर्दा गर्दै हटाइएपछि जनतामा एमालेको सरकार किन हटाइयो भन्ने प्रश्न उपस्थित भएको छैन र? केन्द्रका सन्दर्भमा पनि त्यही हो। स्वाधीनता र स्वाभिमानका पक्षमा काम गर्दा गर्दै विकास र समृद्धिका ठुला ठुला परियोजनाहरू अगाडि बढाउँदै र त्यो प्रकारको चाहिँ मानसिकतामा एक प्रकारले भन्नु त तपाईँले विगतमा केपी ओलीले रेलका कुरा गर्दाखेरि कागजका रेल बनाएर मजाकको विषय बनाइयो, तर उत्तरबाट राष्ट्रपति सी जिनपिङ आउँदाखेरि चिनिया रेललाई हामी काठमाडौँ हुँदै लुम्बिनीसम्म विस्तार गर्न तयार छौँ भनेर भाषण गर्नुभयो। भारतका प्रधानमन्त्री मोदी नेपाल आउँदाखेरि चाहिँ भारतीय रेलवेलाई हामी चाहिँ वीरगञ्ज हुँदै काठमाडौँ ल्याउन तयार छौँ भनेर विदेशी राष्ट्र प्रमुखहरू आएर चाहिँ रेलको सपनामा साथ दिने नेपालका नेताहरू, काङ्ग्रेस र माओवादी केन्द्रका नेताहरू मजाकको विषय केपी शर्मा ओलीले कहिले आउँछ रेल चीनबाट नेपालमा भन्नेहरू पनि छन् नि त। हावादारी कुरा गर्दाखेरि त्यसो भए तपाईँ अब सी जिनपिङलाई पनि हावादारी भन्नु, नरेन्द्र मोदीलाई पनि हावादारी भन्नु, किनकि उहाँहरूले पनि यो सम्भव छ भनेर चाहिँ त्यो परियोजनाको अङ्गका रूपमा डिपिआर निर्माणको काम आरम्भ गर्नुभएको छ भनेपछि उहाँहरू पनि हावादारी हुनुभयो। होइन, हाम्रा देशका नेताहरूले केपी शर्मा ओलीको कुरालाई त विश्वासै गर्दै पत्याउँदैनन्। अन्तर्राष्ट्रिय समुदायले विश्वास गर्यो, त्यस अर्थमा नेपालका नेताहरूको एक मुलुक विकासका सन्दर्भको उहाँहरूको दृष्टिकोण के रहेछ भन्ने कुरा चाहिँ उजागर भएन र? आज काङ्ग्रेस र माओवादी र माधव कुमार नेपालहरू चाहिँ देश विकासका लागि होइन, राष्ट्रको हितका लागि होइन, जनताको समृद्धिका लागि होइन, आफ्नो स्वार्थका लागि गठबन्धन गर्नुभएको छ भन्ने कुरा पुष्टि भएन र? होइन, गठबन्धन त बनिन्थ्यो, त्यो केपी शर्मा ओलीको कारणले बनेको हो नि त। उहाँले निर्वाचनको महाअस्त्र प्रयोग नगरेको भए, ब्रह्मास्त्र प्रयोग नगरेको भए, संसद विघटन नगरेको भए आज केपी शर्मा ओलीको नेतृत्वमा सरकार हुन्थ्यो देशमा। त्यो कुरा तपाईँले स्वीकार्नुपर्छ। कमी कमजोरी छ नि केपी शर्मा ओलीको। केपी शर्मा ओलीलाई अलोकतान्त्रिक तरिकाबाट सरकारबाट हटाउने षड्यन्त्र भएपछि उहाँले लोकतन्त्रको रक्षाका लागि संसद विघटन गरे हो। त्यस अर्थमा आज माधव नेपाल के भन्दै हुनुहुन्छ? प्रतिगामी हो केपी शर्मा ओली भनेको, संसद विघटन गर्नु हो। हिजो प्रतिगामी भन्ने प्रचण्ड चुनाव, स्थानीय चुनाव वैशाखमा नगरौँ, बरु प्रतिनिधि सभाको चुनाव गरौँ भनेर भन्दाखेरि उहाँ प्रतिगामी भयो कि भएन त? माधव कुमार नेपाल संसदमा नारा लगाउने, भङ्ग गर्नुपर्छ भन्दाखेरि उहाँ प्रतिगामी भयो कि भएन त? भयो होला नि त। यदि केपी ओलीले जनताको जनादेश खण्डित भएका बेलामा जनतामा जानुपर्छ भन्ने कुरालाई प्रतिगामी मान्ने हो भने माधव कुमार नेपालको संसद भङ्ग गर्नुपर्छ भन्ने कुरा प्रतिगामी भएन र वैशाखमै चुनाव गर्नुपर्छ प्रतिनिधि सभाको भन्ने प्रचण्डको कुरा प्रतिगामी भएन? उहाँहरूले भन्दा चाहिँ अग्रगामी हुने, केपी ओलीले त्यही काम गर्दाखेरि प्रतिगामी हुने हुन्छ। तर तपाईँलाई थाहा छ नि, हाम्रो देशमा त अहिले अर्ली इलेक्सनको कुरा आइरहँदाखेरि माधवका नेपाल र प्रचण्डको भनाइ के छ भन्दाखेरि एमाले संसदीय व्यवस्था ध्वस्त पार्न खोज्यो, त्यस्तो होइन, संसदलाई अनिर्णयको बन्दी बनायो र संसद चल्न दिन अवरोध गर्यो। त्यसैले अब संसद विघटन गरेर अर्ली इलेक्सनमा जाने। त्यसमा एमाले सहमत छ कि छैन? ठ्याक्कै भन्नु सब। नेकपा एमाले लोकतन्त्रका आधारभूत मूल्यको पक्षमा छ। म तपाईँलाई के बताउँ भन्दाखेरि अदालतमा सेटिङको आरोप लगाउनु भयो, तर सेटिङ कसले गरे रहेछ भन्दाखेरि अन्त्यमा अदालतभित्रको बहसले उजागर गर्यो मन्त्री लेनदेन गरेर चाहिँ अदालतमा फैसला गरिएको थियो भन्ने कुराका आधारमा मन्त्री नियुक्ति गर्ने, मन्त्री फिर्ता गर्ने काम त उहाँहरूबाटै भयो र आज चाहिँ प्रधान न्यायाधीशमाथि महाभियोग लगाइएको छ। यदि सेटिङका आधारमा महाभियोग लगाउने हो भने त सेटिङ त एक्लै त हुँदैन, त्यो सेटिङ गर्ने कुरामा त गठबन्धन जोडिएको छ। शेरबहादुर देउवाले नैतिकताका आधारमा राजीनामा दिनुपर्छ पर्दैन, प्रचण्डजीले दिनुपर्छ पर्दैन, माधवजीले जिम्मा लिनुपर्छ पर्दैन, के एकल रूपमा प्रधान न्यायाधीशले मात्रै जिम्मा लिनुपर्ने हो? यद्यपि प्रधान न्यायाधीशको भूमिकाका सन्दर्भमा हाम्रो गम्भीर असहमति छ, किनकि उहाँले चाहिँ संसद र राष्ट्रपतिको अधिकार खोसेर अदालतबाट प्रधानमन्त्री तोक्ने काम गर्नुभयो, त्यसको नेतृत्व गर्नुभयो। हाम्रो असहमति छ, तर सेटिङ गर्ने खालको काम त, सौदाबाजी गर्ने खालको काम त सत्ता पक्ष र अदालतका बिचमा भयो नि त। त्यसको दण्ड चाहिँ एकल रूपमा अदालतले मात्रै बेहोर्ने हो र सरकारले बेहोर्नु पर्दैन? तर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर झगडा विरुद्ध महाभियोगको प्रस्ताव संसदमा दर्ता भयो, एमाले त्यसमा सहभागी थिएन। तर महाभियोग सम्बन्धी छ नि समितिमा किन बसेको त तपाईँहरू? त्यो के कारणले बसेको त? एमालेको डबल स्ट्यान्डर्ड देखिएन प्रक्रिया होइन। हामी संसदमा सभामुखको भूमिकाप्रति हाम्रो आपत्ति हो, संसदीय समितिप्रति आपत्ति होइन।
संसदीय समितिमा हामी लगातार सहभागी छौँ। त्यस अर्थमा त्यो महाभियोग सम्बन्धी छलफल गर्ने समितिमा हामी उपस्थित हुन्छौँ हुन्छौँ। तर हाम्रो प्रयास के हुन्छ भन्दाखेरि त्यो महाभियोग प्रस्तावलाई अगाडि बढाउने प्रयासप्रति हाम्रो असहमति रहन्छ। किनकि महाभियोग चाहिँ गलत नियतका साथ ल्याइएको छ, अदालतलाई अनुचित प्रभाव पार्ने उद्देश्यका साथ, अदालतमा विचाराधीन मुद्दाहरूलाई प्रभावित गर्ने उद्देश्यका साथ, स्थानीय निर्वाचनलाई प्रभावित गर्ने उद्देश्यका साथ महाभियोग ल्याइएको छ भन्ने हाम्रो जे विश्लेषण छ त्यो विश्लेषणका आधारमा हामी चाहिँ त्यसको प्रतिवाद गरिराखेका छौँ। तर त्यसमा तपाईँहरू महाभियोगको प्रस्तावको पक्षमा जान सक्नुहुन्न? पक्षमा त हामी जाँदै जाँदैन। प्रधान न्यायाधीश हटाउने सहमति भएको होइन तपाईँहरू र शेरबहादेउवाको बिचमा? छैन। ठ्याक्कै भन्नुहोस्, किनभने तपाईँहरू समिति बैसकी प्रश्न त उठान भएका छन्। होइन होइन, म त्यहाँ पनि लेनदेन भएको छ शेरबहादेउवा र केपी शर्मा ओलीको बिचमा प्रधान न्यायाधीश चोलेन्द्र सिंह जवाहरलाई हटाउनको लागि, महाभियोगको प्रस्ताव पारित गर्नको लागि। मेरो तपाईँसँग अनुरोध के छ त भन्दाखेरि अदालत सुधार गर्ने हो भने एकजना न्यायाधीशलाई चलाएर होइन, समग्र सुधारका विषयमा छलफल गर्न नेकपा एमाले तयार छ। अदालतमा सुधार आवश्यक छ, तर एकजना व्यक्तिलाई दण्डित गरिकन अदालतमा सुधार सम्भव छैन। समग्रतामा सुधारका सन्दर्भमा हामी सत्ता पक्षसँग छलफल गर्न तयार छौँ। हामीले नेपाली काङ्ग्रेसलाई त्यही भनेका छौँ। तर महाभियोग लगाएर चाहिँ अदालतलाई प्रभावमा पार्ने, नियन्त्रणमा लिने प्रयासप्रति हाम्रो असहमति छ भनेर गम्भीरतापूर्वक हामीले नेपाली काङ्ग्रेसलाई भनेका छौँ। र नेपाली काङ्ग्रेसका साथीहरूले पनि घुमाएर के कुरा स्वीकार गर्नुभएको छ भन्दाखेरि प्रचण्ड र माधव नेपालजीले मुद्दा आफ्ना विपक्षमा फैसला हुने भयो भन्ने दबाब दिएर चाहिँ यो काम गर्न लगाउनु भयो भनेर उहाँहरूले स्वीकार गर्नुभएको छ। होइन, महाभियोग समिति बैसकेपछि तपाईँहरूमाथि पनि प्रश्नहरू त उठान भएका छन् नि त? हुँदैन। हामी सत्तारूढ गठबन्धनसँग तपाईँहरूको लेनदेन छ। हामी हाम्रो राय समितिहरूमा राख्दै आएका छौँ, राख्छौँ। तर अदालतलाई प्रभावित गर्ने हिसाबले महाभियोग लगाउने कुराप्रति सुशीला कार्कीमाथि लगाएको महाभियोगमा पनि हामी विपक्षमा थियौँ। सुशीला कार्कीप्रति पनि हाम्रो चाहिँ पूर्ण समर्थन होइन। तर अदालतलाई प्रभावित गर्ने हिसाबले महाभियोगको अस्त्र प्रयोग गर्ने कुरा उचित होइन। त्यसमाथि प्रतिपक्षको सहयोग बिना महाभियोग पास हुन सक्छ र? सक्दैन। जब पासै नहुने महाभियोग लगाउने काम किन गरे भन्ने प्रश्न हाम्रो नेपाली काङ्ग्रेससँग रहेको छ। त्यसभए विष्णु पौडेल जस्तो पार्टीको उपाध्यक्षलाई किन पठाउनु भयो त समितिमा? तपाईँहरूले काङ्ग्रेसले त जुनियर नेतालाई पठाएको छ, तपाईँले सिनियर नेतालाई पठाउनु भयो नि त महासचिवज्यू। यसको आशय के हो, रहस्य के हो? होइन, हाम्रा धेरै सिनियर नेताहरू संसदमा हुनुहुन्छ, स्वाभाविक रूपमा समितिमा उहाँहरूको उपस्थिति अनिवार्य छ। त्यसमा तपाईँहरू समिति बसेर पनि महाभियोगको प्रस्ताव तुल्याउने पक्षमा हुनुहुन्छ, पारित हुन नदिनु? होइन, नेपाली काङ्ग्रेस सत्ता पक्षले नै फिर्ता लिन्छ। फिर्ता लिन्छ? महाभियोगको प्रस्ताव फिर्ता लिन्छ? फिर्ता लिन्छ। काङ्ग्रेसले फिर्ता लिन्छ? किन पारित हुँदैन? त्यसो प्रधान न्यायाधीश चोलेन्द्र सिंह जवाहर फेरि अदालत फर्काउनुहुन्छ? ठ्याक्कै भन्नुहोस्। निश्चित रूपमा। किन भन्दाखेरि चाहिँ जब समग्रतामा अदालतको सुधारको विषयमा काङ्ग्रेस छलफल गर्न तयार हुँदैन भने महाभियोग पास हुँदैन, त्यसको परिणाम जे हो त्यो प्रकट हुन्छ। अब तपाईँले हेर्नु भएको छ पछिल्लो समय एमाले विरुद्धको गठबन्धन बारमा पनि देखियो है, जताततै गठबन्धन बनिरहेछ। र तपाईँहरू भनिरहनु भएको छ यो गठबन्धनले कुनै असर पर्दैन। गठबन्धन भने त गठबन्धन हो, हेर्नुहोस् त। म तपाईँलाई के भन्छु, एउटा शक्तिको विरुद्ध पाँचवटा शक्ति एकै ठाउँ हुँदाखेरि के हुन्छ त्यतिखेर? म तपाईँलाई भन्छु चुनावको जित हार भन्ने कुरा त हामी एक भएका बेला पनि काङ्ग्रेसले बारमा चुनाव जितेका छ र हामीले पनि चुनाव जित्ने गरेका छौँ। कहिले हामी जित्छौँ, कहिले काङ्ग्रेस जित्छ। त्यस अर्थमा चाहिँ काङ्ग्रेसलाई चुनाव जित्नका लागि गठबन्धन गर्नुपर्छ भन्ने त हामीलाई लाग्दैन। र अहिले पनि गठबन्धन गरे पनि बारमा हाम्रो उपस्थिति कमजोर हुन्छ भन्ने मलाई लाग्दैन। परिणाम हेर्नु होला, गठबन्धन जसरी भएको छ परिणाम त्योभन्दा विपरीत रूपमा आउँछ। त्यसो भए मलाई के बताउनु, अब संसद छ नि चल्न दिने कि नदिने एमाले ठ्याक्कै भन्नुहोस्। संसद होइन, संसदमा हाम्रो जे असहमति छ, सभामुखले 14 जनाका सन्दर्भमा जे अनुचित काम गर्नुभएको छ, डबल स्ट्यान्डर्डका आधारमा भूमिका खेल्नु भएको छ, सभामुखको मर्यादामा रहनु भएन। या त उहाँले आफ्नो कमजोरी सच्याउनु पर्यो, या उहाँले संसद सञ्चालनका लागि मार्ग प्रशस्त गर्नु पर्यो, हट्नु पर्यो। होइन, सभामुखले भन्नुभएको छ किन हट्ने, महाभियोगको प्रस्ताव ल्याए हुन्छ त एमाले के गर्ने भन्ने कुरा त हाम्रो कुरा हो। उहाँले भनेको कुरा हामीले सभामुखले त मैले केही गल्ती गरेको छैन भनेर बारम्बार भनिरहनु भएको छ। त्यो त संसद चलाउन नसक्ने परिस्थिति कसले सिर्जना गरे? उहाँले गरे होइन र? तपाईँले गरिरहनु भएको छ। संसद चल्न नदिएको त एमाले हो नि, हामीले गरे हो। जनतालाई तपाईँले खुलस्त भनिदिनुहुन्छ स्पष्ट रूपमा, तपाईँ स्पष्ट वक्ता हो। कसका कारणले म तपाईँलाई भन्छु, नेकपा माओवादीले कारवाही गर्दाखेरि 24 घण्टामा उहाँले सूचना सुनाउनु भयो। सरिता गिरीको हकमा उहाँले 24 घण्टामा सूचना सुनाउनु भयो।
नेकपा एमालेका 14 जनालाई सांसदलाई कारबाही गर्दाखेरि उहाँले सूचना लुकाएर अफिस नआएर नेकपा एमाले विभाजनमा भूमिका खेल्नुभयो। यो चिज सभामुखको कुर्सीमा बसेर गर्न मिल्छ? मिल्दैन नि। त्यो कुराको आपत्ति हामीले संसदमा गर्न नपाउने? पाउँछ। होइन, सभामुखले त संसदीय नियमावली अनुसार पो गर्नु भएको छ त। 13 दिन त स्पष्ट रूपमा दिएको छ नि संसदको नियमावलीले। त्यो नियमावली संसद सचिवालयमा स्पष्ट रूपमा राखिएको छ नियमावली। माओवादी केन्द्रका हकमा त्यो नियमावली 24 घण्टामै कार्यान्वयन हुने, सरिता गिरीका हकमा 24 घण्टामा कार्यान्वयन हुने, एमालेका हकमा चाहिँ अफिस नआएर घरमा सुतेर बस्नुपर्ने खालको नियमावली बनाएको छ र? त्यो त होइन होला नि त। त्यसमा अब संसद चल्दैन, सभामुखले राजीनामा दिएसम्म ठ्याक्कै भन्नु। होइन, एमालेको संसद चलाउने नचलाउने भन्ने कुरा चाहिँ नेपालको सत्ता पक्षको नेतृत्व गरिरहेको कङ्ग्रेसका हातमा छ। कङ्ग्रेसले चाह्यो भने संसद चल्छ, चाहेन भने चल्दैन। कङ्ग्रेसले के गर्दा संसद चल्छ ठ्याक्कै भन्नुहोस् ल। प्रधानमन्त्री शेरबहादुर देउवाले के गर्नुहुन्छ बुदागत रूपमा? स्वाभाविक संसद चलाउनु उहाँले गर्नका लागि के हो त भन्दाखेरि सभामुखलाई हटाउन भूमिका खेल्नुपर्छ। त्यसमा त काङ्ग्रेस तयार छैन, कङ्ग्रेसमा मतभेद छ। तयार हुनु भएन भने संसद चल्दैन। संसद नचल्दाखेरि त्यसमा विघटन गरिदिने? विघटन त यो संसदले आफ्नो औचित्य गुमाइ नै सकेको छ नि। त्यसको कुनै औचित्य देख्नु भएको छ र? यदि प्रधानमन्त्रीले संसद विघटनको प्रस्ताव ल्याउनु भयो भने तपाईँहरू के गर्नुहुन्छ? हामी चुनावी प्रक्रियामा सामेल हुन्छौँ। त्यसमा तपाईँहरू अर्को वैकल्पिक सरकार बनाउनेतिर लाग्नुहुन्न? लाग्दैन। प्रधानमन्त्री संसद विघटनको प्रस्ताव ल्याउनु भयो र अर्ली इलेक्सनमा जानुभयो भने तपाईँहरूको साथ रहन्छ? हामी अदालत जाँदैनौँ। तपाईँहरू अदालत जानुहुन्न? एमाले अदालत जाँदैन? जाँदैन। शेरबहादुर देउवाको विरुद्धमा जाँदैन। त्यसमा शेरबहादुर देउवालाई तपाईँहरूले संसद विघटनको लागि सजिलो बनाइदिनु भएको छ। अब संसद विघटनका लागि सजिलो भन्ने कुरा पनि नगरौँ। हामी राजनीतिक मुद्दाहरूलाई सकेसम्म राजनीतिक ढङ्गले हल गर्नुपर्छ भन्ने मान्यताका पक्षमा छौँ। यो संसदले आफ्नो जनादेश गुमाइसकेको छ, त्यस अर्थमा नयाँ जनादेशमा जानुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यो चिजलाई शेरबहादुर देउवाजीले स्वीकार गर्नुहुन्छ भने हामी चाहिँ सहज ढङ्गले उहाँलाई स्वीकार गर्छौँ। इलेक्सनको लागि एमाले तयार छ, तयार। सङ्घको प्रदेशको निश्चित रूपमा। सँगसँगै तिनै तहको निर्वाचन हुनसक्छ? त्यसमा एमालेको होइन, दृष्टिकोण के छ? निर्वाचन अब स्थानीय चुनाव त अब वैशाख 30 गते तय भएकै छ। त्यो तलमाथि गर्ने अधिकार कानुनले पनि दिएको छैन, संविधानले पनि दिएको छैन। त्यो चुनाव भइहाल्छ। तर चुनाव सार्न पनि सक्छ नि दलले, सरकार। कसरी सार्छ? सत्तारूढ गठबन्धनभित्र त बहस जारी छ त। त्यो माधवका नेपाल पक्षले भन्नुभएको छ। बहस गर्नु एउटा कुरा हो, कानुनले दिनु कुरा, संविधानले दिनु अर्को कुरा हो। संविधान र कानुनले नदिएको कुरा गर्दाखेरि त नेकपा एमाले त्यसै बस्छ भन्ने त छैन नि त। हामी जसरी पनि चुनाव गराउने सामर्थ्य राख्छौँ। त्यति सजिलो छैन षड्यन्त्र गरेर चुनाव सार्ने कुरा। धेरै ठुलो मूल्य चुकाउनु पर्छ। त्यसमा चुनाव सार्न सक्दैन सरकारले, निर्वाचन आयोगले। म त के भन्छु भने सरकारले चुनाव सार्दैन, किनकि सरकारको नेतृत्व गरेको देउबाजीले हामीलाई वचन दिनुभएको छ। चुनावको पक्षमा म छु, म सार्दिनँ भन्नुभएको छ। आफ्नो वचनमा हो बिनुहुन्छ भन्ने कुरा शेरबहादुर देउवाले तपाईँलाई वचन दिइसक्नु भएको छ। निश्चित रूपमा स्थानीय तहको निर्वाचन वैशाख 30 मै हुन्छ, सर्दैन भने। सर्दैन। तर आज माधवका नेपालको भनाइ के आछ भन्दाखेरि हाम्रो बिचमा एउटा महत्त्वपूर्ण सहमति भएको छ। राजनीतिक प्रतिवेदन उहाँले लेख्नु भएको छ। केपी शर्मा ओलीले त यो गठबन्धन ढाल्नको लागि, हामीलाई सरकारबाट बाहिर हुनको लागि के गर्नु भनेर फेरि त बताउनु भएको छ होइन। प्रदेशमा पनि सरकार बनाउने, 4वटा प्रदेशमा चाहिँ एमालेले चाहिँ नेतृत्व गर्ने धेरै किसिमको सहमति भएको थियो। त्यसलाई हामीले तोड्न सफल भयौँ। अब हामी ढुक्कसँग निर्वाचन जानुपर्छ भनेर उहाँले बताउनु भएको छ। मलाई के बताउनुहोस् भन्दाखेरि माधवमा नेपाल लगायत 14 जनालाई किन संसदबाट हटाउने? क्या आधार के? क्या जनता जान्न चाहन्छ? त्यो हाम्रो एउटा लोकतान्त्रिक मूल्य पद्धतिमा संसदीय दलभित्र अनुशासन कायम गर्ने जुन संसदीय मूल्य छ त्यो मूल्यको उल्लङ्घन गर्नुभयो। संसदीय हुइप उल्लङ्घन गर्नुभयो। हुइप उल्लङ्घन गरेपछि कारबाहीको अधिकार दलको अधिकार हो। दलको अधिकारलाई हामीले प्रयोग गरे हो। हामीले कुनै अनुचित कुरा गरे होइन। त्यो अधिकार अन्तर्गत उहाँहरू संसद सदस्य हुनुहुन्न। गैर सांसदलाई राखेर संसद चल्न सक्दैन हाम्रो मान्यता हो। तर माधवका नेपाल गैर सांसद हो र? निर्वाचन आयोगले त मान्यता दिइसक्यो। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी। त्यो त अनुचित तरिकाले गरियो भन्ने कुराको हाम्रो अभियोग छ। हामीले अदालतमा मुद्दा हालेका छौँ। संसदमा हामीले राजनीतिक असहमति प्रकट गरेका छौँ। कानुनको लडाइँ पनि जारी छ, राजनीतिक लडाइँ पनि जारी छ। त्यसमा केपी शर्मा ओलीले निर्वाचन आयोगप्रति पनि कटाक्ष गर्नुभएको छ, आक्रोशित हुँदै भन्नुभएको छ। हिजो पनि, आज पनि, पोखरामा पनि, विराटनगरमा पनि। हरियो मतपत्र बनाएकोमा तपाईँहरूलाई किन आपत्ति? क्या के होइन, म तपाईँलाई के भन्छु भन्दा ठ्याक्कै भन्नुहोस् है, जनता जान्छ। होइन, मतपत्रको रङ बदलिरहनु पर्ने जरुरी छैन। हामी त अहिले पनि के विश्वास गर्छौँ भन्दाखेरि निर्वाचन आयोगले त्यसो गरेको छैन होला भन्ने नै ठान्छौँ। यदि त्यसो गरेको हो भने त्यो उपयुक्त होइन भनेको कुरा हो। त्यस अर्थमा चाहिँ निर्वाचन आयोगले गरेका छैन भन्ने कुरा नै
विश्वास गरौँ, किनकि उसले आधिकारिक रूपमा कुनै कुरा सार्वजनिक गरेका छैन। त्यस अर्थमा चाहिँ पहिले जे गरिएको छ, जुन रङहरू प्रयोग भएका छन् तिनै रङहरू प्रयोग हुन्छन्। त्यसो हरियो प्रयोग गर्न नहुने कारण के रहेछ? होइन, एमालेको लागि आपत्ति के? देशै हरियो छ, होइन, जताततै रुखै रुख छ। रङका सन्दर्भमा भन्दै भने प्रचलित रङहरूभन्दा बाहिरको रङ प्रयोग गर्ने कुरा स्वाभाविक रूपमा चाहिँ किन गरियो भन्ने कुराको हामीसँग कुनै परामर्श नगरिकन, दलहरूसँग सल्लाह नगरिकन निर्वाचन आयोगले एकल रूपमा गर्न मिल्दैन भन्ने हाम्रो भनाइ हो। सायद निर्वाचन आयोगले त्यसो गरेको छैन भन्ने मलाई लाग्छ। त्यसो निर्वाचन आयोगको छ नि अडानप्रति निर्वाचन आयोगले जुन किसिमको काम गरिरहेको छ तपाईँहरूको त्यसमा आपत्ति छैन? निर्वाचन आयोगप्रति हामीले खास गरी निर्वाचनका सन्दर्भमा निर्वाचन आयोगले जुन प्रकारको भूमिका खेल्यो त्यसप्रति हामी सकारात्मक छौँ। सकारात्मक, निर्वाचन आयोगले गल्ती गरेका छैन? होइन, त्यो विषयका सन्दर्भमा आएको प्रश्नलाई त उसले स्पष्ट पार्नुपर्छ। निर्वाचन आयोग बोल्नै पर्छ, किनकि मतपत्रका सन्दर्भका बारेमा रङ परिवर्तन गरियो, रङ परिवर्तन गरिरहेको रहेछ भने तपाईँहरू के गर्नुहुन्छ? हरियो राखेको रहेछ भने मतपत्र, त्यो गलत हुन्छ, गलत हुन्छ। त्यसमा तपाईँहरूले बहस गर्नुहुन्छ, निर्वाचन आयोगमा गएर अल्टिमेटम दिनुहुन्छ कि तपाईँहरू अस्वीकार गर्नुहुन्छ? होइन, हामी त्यसलाई त त्यो निर्वाचन आयोगले त्यो गरेको छैन। त्यो मतपत्र छापेको रहेछ भने हरियो प्रयोग गरे क्या रङ? होइन, त्यसो गरेको छ भन्ने कुरामा म तपाईँहरू मान्नुहुन्छ मान्नुहुन्न? निर्वाचन आयोगको निर्णय म विश्वास गर्दिनँ। निर्वाचन आयोगले गरेर रहेछ। ल निर्वाचन आयोग गर्यो भने दलहरूको परामर्श बिना रङ परिवर्तन गर्ने जस्तो महत्त्वपूर्ण काम गर्न सक्दैन भन्ने लाग्छ। गर्न सक्दैन, तर गर्यो निर्वाचन आयोगले। अहिले त्यो संविधानको अधिकार प्रयोग गरे महासचिव। त्यो विषयमा प्रवेश नगरौँ। तपाईँलाई विश्वास छैन? छैन, निर्वाचन आयोगले त्यसो गरेका छैन, गर्न सक्दैन, गर्दैन भन्ने लाग्छ। तर कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले आज भन्नुभएको छ एमालेलाई हरियो सागपातप्रति अथवा हरियो रुखप्रति किन डाइसा? सबै हरियो रुखहरू अथवा सागपातहरू घरमा त सबले खान्छन्, सबले पकाउँछन्, त्यसमा चाहिँ सबैलाई रुख देख्ने के हुन्छ काङ्ग्रेसलाई एमालेले? यसो गरौँ त, हरेकका चिन्हहरूको रङ कस्तो हुन्छ त्यस्तै रङमा छापौँ। सूर्यलाई गोल्डेनमा छापौँ, रुखलाई हरियोमा छापौँ, के भयो र? सबै दलहरूको चिन्हहरूको रङ जस्तो छ त्यसै गरी छापौँ, के उचित हुन्छ त्यो कुरा? नेकपा एमालेको सूर्य चिन्ह गोल्डेन कलरमा छापौँ नि त, के फरक पर्यो? कङ्ग्रेस तयार हुन्छ? यदि दलहरूको चोइसमा रङ छान्न दिने हो भने हामी चाहिँ गोल्डेन कलर छाप्छौँ, सुनौला रङको सूर्य पाउनु पऱ्यो नि। त्यो विवादमा नजाउँ। त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि आगामी निर्वाचनमा जाँदाखेरि केपी शर्मा ओलीले छ नि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको एजेन्डामा छ नि एमाले पुनर्विचार गर्ने हो नीतिमा? अब होइन, हामी संविधानको प्रभावकारी कार्यान्वयनका पक्षमा छौँ। अहिले हामी संविधानका बारेमा रिभ्यू गर्ने कुरा गरिरहेका छैनौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आधारित जे संविधान छ त्यसलाई कार्यान्वयन गर्ने कुरामा जे हडल्सहरू देखा परे यो बिचका अवधिमा राजनीतिक अस्थिरता सिर्जना गर्ने कोसिस भयो। यो चिज भनेको दलहरूभित्र जुन प्रकारको धेरै दलहरूका कारणले समस्या उत्पन्न भएको छ, नेपालमा अब ध्रुवीकरण जरुरी छ। अब नेपालका राजनीतिक दलहरू क्रमशः विचारका आधारमा ध्रुवीकृत हुनु जरुरी छ र अब नेपालको राजनीतिमा दुईटा कित्ता तयार हुनु जरुरी छ। अहिले नचाहँदै पनि दुईटा कित्ता जस्तो भएको छ। एउटा कित्ताको नेता नेकपा एमाले, अर्को कित्ताको नेता कङ्ग्रेस बनिएको छ। त्यस अर्थमा नेपालको राजनीतिमा अब जति धेरै दल त्यति धेरै अस्थिरता, जति धेरै दल त्यति धेरै नीतिगत विचलन, जति धेरै दल त्यति धेरै वैदेशिक चलखेल। यो चिजलाई मान्ने हो भने अब नेपालमा थोरै दल शक्तिशाली दल निर्माण गर्नु जरुरी छ। होइन, एमालेको नीति भनेको जनताको बहुदलीय जनवाद होइन, बहुदलीय जनवादलाई मानेर जाने जनताको बहुदलीय जनवाद मदन भण्डारीले जुन किसिमको अगाडि ल्याउनु भएको विचार। मलाई के बताउनुहोस् भन्दाखेरि अहिले माधवका नेपालीहरूको भनाइ के छ भन्दाखेरि एमालेसँग नीति पनि छैन, नेतृत्व पनि छैन। एमाले आगामी निर्वाचनमा चाहिँ संहिता विरोधी अभियानको नेतृत्व गर्दैछ अरे, त्यो सही हो कि? त्यो उहाँले जे भन्नुहुन्छ, उहाँ संहिता आज हाम्रो देशलाई अभिशाप हो अरे। केपी शर्माले त्यसमा चाहिँ बहस गरेर जनताको बिचमा लिएर जाँदै हुन्छ। होइन, म तपाईँलाई बताउँ, पहिले नेकपाको विवादका समयमा उहाँहरू के भन्नुभयो? हामी नेकपाको रक्षाका पक्षमा छौँ, केपी ओली नेकपा विभाजनका पक्षमा छन् भन्नुभयो। पछि जब अदालतले फाल्गुन 23 फैसला गर्यो, केपी ओली नेकपाको निरन्तरताका रूपमा माओवादी केन्द्रका नेताहरूलाई पनि साथमा लिएर हिँड्न तयार हुनुभयो। माधव नेपाल र पुष्पकमल दाहाल प्रचण्डसँगै हिँड्न सक्नु भएन नि, अलग अलग पार्टी खोल्नुभयो। त्यसर्थ उहाँहरू के भन्नुहुन्छ र के गर्नुहुन्छ भन्ने कुरा उहाँहरूको व्यवहारले पुष्टि गरिसकेको छ। म तपाईँलाई बताउँ, पुष्पकमल दाहाल प्रचण्डका सन्दर्भका बारेमा मैले अघि चर्चा गरेँ। शेरबहादुर देउवासँग माग राख्नुभयो, आज शेरबहादुरको सहारामा राजनीतिक अस्तित्वको खोजी गर्दै हुनुहुन्छ।
यो विरोधाभास उहाँमा देखा पर्यो। माधव कुमार नेपालका सन्दर्भमा विधि पद्धतिको वकालत गर्नुभयो, नेपालको इतिहासमा विधि पद्धति उल्लङ्घन गर्ने नेताका रूपमा आफूलाई दर्ज गर्नुभयो भनेपछि उहाँहरूको के छ चरित्र भन्ने कुरा, बिहान एउटा कुरा बेलुकी अर्को कुरा राति अर्को कुरा गर्ने खालको त उहाँहरूको स्वभाव छ। हाम्रो गाउँघरमा एउटा चलन छ, कुरा फेरिरहनेलाई छेपारे प्रवृत्ति भन्ने गरिन्छ। यदि छेपाराले पनि कुरा बुझ्थ्यो होला भने प्रचण्डको रङ बदलिरहने स्वभाव देख्दाखेरि छेपारा पनि लजाउँथ्यो होला कि। आज प्रचण्डको जुन प्रकारको चरित्र नेपालको राजनीतिमा निर्माण भएको छ त्यो चरित्र त विचित्र छ, त अस्थिर चरित्र, मुलुकको चाहिँ स्थायित्वको समस्याका रूपमा उहाँको चरित्र प्रकट भएको तर छ। प्रचण्ड भन्ने गर्नुहुन्छ म त जहिले पनि समस्या समाधान गर्ने पात्र हुँ नेपाली राजनीतिमा, तर तपाईँ समय र परिस्थिति अनुसार म युटर्न हुन सक्छु, सङ्कटबाट देशलाई छ नि समाधान खोज्न सक्छु। उहाँले के गर्नुभएको छ भन्ने कुरा त हामी देखेका छौँ। त के गर्नुभयो? दोस्रो संविधान सभाको निर्वाचनमा चाहिँ गणना बहिष्कार गर्ने कुराको घोषणा गर्नुभयो। जब सिराहामा उहाँलाई चाहिँ सहयोग गर्ने कुरामा सत्ता पक्षको साथ पाइयो, अरू कार्यकर्तालाई बहिष्कार गराउनुभयो, आफूले चाहिँ चुनाव जितेर आउनुभयो, जबकि जनमत अर्कैको पक्षमा थियो भन्ने कुरा धेरैले चर्चा गरेका छन्। अर्कोतर्फ उहाँको भूमिका के रह्यो भन्ने कुरा त एक प्रकारले भने निर्वाचनको परिणाम अस्वीकार गर्नुभयो, लगतै उहाँ सरकारमा सामेल हुनुभयो, हुनु भएन। त्यस अर्थमा उहाँ के भन्नुहुन्छ के गर्नुहुन्छ भन्ने कुरा नेपाली राजनीतिमा जनताले थाहा नपाएको कुरा हो। र त्यसो तपाईँहरू अब प्रचण्डसँग सहकार्य गर्ने एकता गर्ने सम्भावना छ कि छैन आगामी दिन? अहिले त हामी सहयात्रा के भन्छ, गठबन्धन नेताका टाउका जोडेर चाहिँ बलियो हुने जे कोसिस गरेका थियो त्यो कोसिस असफल भयो। अब हामी नेताका टाउका जोड्ने पक्षमा छैनौँ। अब हामी कार्यकर्ताका मन जोड्छौँ, कार्यकर्ताका भावना जोड्छौँ। देशैभरिबाट चाहिँ प्रचण्डका कार्यकर्ता पनि एमालेमा, माधव नेपालका कार्यकर्ता पनि एमालेमा, अन्य पार्टीका कार्यकर्ता पनि एमालेमा ल्याएर बलियो एमाले बनाउने अभियान थालिसकेका छौँ नि त। त्यसो भए अब माओवादी केन्द्र र एकीकृत समाजवादीसँग तपाईँहरूको गठबन्धन हुँदैन, अहिले त हाम्रो सहकार्य हुँदैन, होइन, पार्टीकरण हुँदैन, एकता हुँदैन। हाम्रो ठ्याक्कै भन्नुहोस्। तीव्र सङ्घर्ष भएका बेलामा एकताको त कल्पनै गर्न सकिँदैन। चुनावमा पनि हुँदैन, सङ्घको प्रदेशको चुनाव निश्चित रूपमा। किनकि एकपटक माधव नेपाल र प्रचण्डलाई चुनावमा गएर चाहिँ पराजित गर्ने कुरा राष्ट्रिय राजनीतिको आवश्यकता हो। हामी त्यो मिसनमा छौँ। आगामी निर्वाचनमा के होला प्रचण्डको भूमिका अथवा नेपाली राजनीतिमा उपस्थिति, पार्लियामेन्टमा माधवका नेपालको पार्टीको अवस्था के होला तपाईँले अनुमान गर्नुभएको छ संसदमा? अब नेपाली निर्वाचन पछिको कुरा गरेको मैले। नेपाली काङ्ग्रेसका नेताहरूले एकाध नेताहरूलाई चाहिँ हामी जिताइदिन्छौँ भन्नुभएको छ, मैले सुनेको छु होइन। त्यो कङ्ग्रेसले नै एकाध नेतालाई जिताइदिएछ भने त बेग्लै कुरा हो, नत्र उहाँहरूका लागि चाहिँ दुर्दिन सुरु हुँदैछन् भन्नेमा ठान्छु। कति सिट जित्ला प्रचण्ड र माधवका नेपालको पार्टीले? नसोचेको हार बेहोर्नुपर्छ। नसोचेको हार? नसोचेको हार। त्यो भनेको कति 25 सिट पार्लियामेन्टमा माओवादी केन्द्रको, त्यो माधवका नेपालको? धेरै ठुलो कुरा गर्नुभयो, धेरै ठुलो कुरा गर्नुभयो। त्यो तहको चाहिँ कल्पनै नगर्नु। उहाँहरू त भन्नुभएको छ 50 सिट हामी ल्याउँछौँ। त्यो त अब प्रचण्ड र माधवका नेपालको बिचमा गठबन्धन हुँदैछ। सुन्नु न, नेकपा एमालेसँग गठबन्धन गर्दाखेरि त माओवादीलाई कति हम्मे परेको थियो। एमाले उठाएका उम्मेदवारहरूको जितको प्रतिशत र माओवादीतर्फका उम्मेदवारको जितको प्रतिशतमा कति ठुलो अन्तर थियो भन्दाखेरि अहिले चाहिँ अब एमालेबाट अलग भएर चाहिँ जाँदाखेरिको हालत के हुन्छ भन्ने कुरा त बुझ्नु न। त्यसो भए अब निर्वाचनपछि तपाईँको पार्टीको छ नि नेतृत्वको कुरा गर्दा, देशको नेतृत्वको कुरा गर्दा प्रधानमन्त्री को हो त एमालेबाट? होइन, अहिलेको अवस्थामा हाम्रो पार्टीको नेता सर्वसम्मत नेता केपी शर्मा ओली नै हो। त्यसमा कुनै फेरि पनि प्रधानमन्त्री केपी शर्मा ओली? किनकि केपी शर्मा ओलीले देशको विकासका सन्दर्भमा, स्वाधीनता स्वाभिमानका सन्दर्भमा, मुलुकको परिवर्तनका सन्दर्भमा गर्न खोजेको कुरामा अवरोध सिर्जना गरियो। फेरि त्यो मौका जनताले दिनुपर्छ भन्ने विषय हामी लिएर जनतामा जाँदैछौँ भने अर्को विकल्प भन्ने खालको कुरा हुन्छ। तपाईँहरूको पुस्ता किन सुतेर बस्ने? समय छ। शङ्कर पोखरेल प्रधानमन्त्री बन्न सक्नुहुन्न? समय छ। फेरि पनि केपी शर्मा ओली दोहोऱ्याएर तेह्राएर प्रधानमन्त्री बन्नुपर्ने? नेपालको राजनीतिको द्वन्द्व जहाँ सुरु भयो त्यसको समाधानको विधि त्यही हो। सामान्य परिस्थिति भएको भए तपाईँले भन्न सक्नुहुन्थ्यो अन्य विकल्पहरू पनि छन्। एमालेमा अरू मान्छे छैन भने प्रधानमन्त्री हुन लाग्यो। होइन, अहिलेका लागि चाहिँ राष्ट्रिय राजनीति केपी ओलीका विरुद्धको घेराबन्दीमा, स्वार्थी तत्त्वहरूको घेराबन्दीमा अगाडि बढेको राजनीतिलाई चिरेर नेपाली राजनीतिलाई सही बाटोमा ल्याउने कुरामा केपी ओली उपयुक्त पात्र हो, नायक हो, नेता हो। त्यस अर्थमा हामी उहाँको नेतृत्वमा चुनावमा जान्छौँ र चुनाव पछाडिको विकास र समृद्धिको नेतृत्व उहाँकै नेतृत्वमा हामी अगाडि बढ्छौँ। त्यसो भए निर्वाचनमा जाँदाखेरि तपाईँहरू प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओलीलाई अगाडि सार्नुहुन्छ? त्यो त हाम्रो पार्टीको अध्यक्ष हुँदै हो नि। होइन, तपाईँको पार्टीको अध्यक्ष हो, तर पनि प्रधानमन्त्रीको रूपमा पनि तपाईँहरू अगाडि सारेर जानुहुन्छ जनताको बिचमा? भावी प्रधानमन्त्री केपी शर्मा ओली भनेर जानुहुन्छ? विकास र समृद्धिको नेतृत्व गर्ने नेताका रूपमा हामी केपी ओलीलाई
नेपाली राजनीतिमा स्थापित गर्न चाहन्छौँ। त्यसो भए जाँदा जाँदा एउटा निष्कर्षमा पुगौँ। चीनको इसारामा नेपालको राजनीति चल्न थाल्यो। चिनिया विदेश मन्त्री आउँदै हुनुहुन्छ, तपाईँलाई पनि प्रभाव परिहाल्यो नि। होइन, आउने बित्तिकै चाहिँ इसारामा भन्ने भाषा बाहिर चर्चा सुरु भएको छ क्या। नगर्नु। के हुन्छ भन्दाखेरि छिमेकी मित्र राष्ट्रहरू र बाह्य सम्बन्धहरू राष्ट्रको जीवनमा आवश्यक पर्छ र हाम्रो मुलुकले कूटनैतिक सामर्थ्यता प्रकट गर्नुपर्छ। धेरैभन्दा धेरै मित्रहरूको आउजाउ हुनुपर्छ। हाम्रो मुलुकका शासकहरू बाहिर जानुपर्छ, बाहिरका चाहिँ पाहुनाहरूलाई देशमा स्वागत गर्नुपर्छ। यो एउटा नियमित प्रक्रिया हो। आउने र जाने कुराप्रति टिप्पणी नगरौँ। स्वागत गर्ने हाम्रो संस्कार हो, पाहुनालाई स्वागत गर्नुपर्छ। होइन, चीनको विदेश मन्त्री आउँदै हुन्छ, नेपाल भारत सम्बन्ध कस्तो हुनुपर्छ, चीनसँग नेपालको सम्बन्ध कस्तो हुनुपर्छ बताउनुहोस् न तपाईँ। त्यो त हामी छिमेकलाई प्राथमिकतामा राख्छौँ र फराकिलो अन्तर्राष्ट्रिय सम्बन्ध नेपालको हितका पक्षमा रहन्छ भन्ने मान्यता राख्छौँ। छिमेकलाई प्राथमिकतामा राख्ने, फराकिलो अन्तर्राष्ट्रिय सम्बन्धको विस्तार गर्ने र नेपालको असंलग्न नीतिमा दृढ रहने, यो नै नेपालको परराष्ट्र नीति। नेपाली राजनीतिमा चीनको हस्तक्षेप छैन। हामी कसैको पनि हस्तक्षेपका पक्षमा छैनौँ। नेपाल हाम्रो असल मित्र हो, जसले नेपालको विकास र समृद्धिमा महत्त्वपूर्ण योगदान गर्दै आएको छ। युक्रेन र रुसको छ नि युद्धमा चाहिँ एमाले कता, रुसतिर कि युक्रेनतिर? होइन, हामी कतैतिर छैनौँ। हामी ठ्याक्कै भन्नुहोस्। शान्तिका पक्षमा सरकारले त छौँ। भनिसक्यो युक्रेनलाई साथ दिइसक्यो होइन, सरकारले। म तपाईँलाई सरकारले के गर्यो भन्ने विषयमा पनि नजाउँ। म के भन्छु भन्दाखेरि सैन्य गठबन्धन विस्तार गर्ने, नेटोको सदस्य बन्ने युक्रेनको जुन प्रकारको चाहना प्रकट भयो त्यो एक प्रकारले भन्ने पनि गलत थियो। आज युक्रेनले जे पीडा बेहोर्दैछ त्यो गलत नीतिको असर पनि हो। अर्कोतर्फ चाहिँ युद्धद्वारा समाधान खोज्ने जुन तरिका प्रयोग गर्यो त्यो पनि ठिक होइन। त्यस अर्थमा हामी शान्तिका पक्षमा छौँ र कुनै पनि प्रकारको सैनिक गठबन्धनको विस्तारको विपक्षमा छौँ र एउटा असंलग्न राष्ट्रका रूपमा नेपालले खेल्ने भूमिका पनि त्यही हो। आज सरकारले आफ्नो दृष्टिकोण स्पष्ट पार्न नसक्नु सरकारको कमजोरी हो भन्ने म ठान्छु। त्यसो भए मलाई के पत्ता, स्थानीय तहमा छ नि धेरै भ्रष्टाचार भयो। तपाईँले हेर्नु भएको छ नि, जनताका प्रतिनिधिहरूले भ्रष्टाचार गरेको कुराहरू बाहिर आइरहेछ। अब चुनाव हुँदैछ, जनताले कस्तो प्रतिनिधि छान्ने भन्नुहोस् त? पहिलो बेजुरी पनि छ, धेरै छ। मैले तथ्याङ्कहरू तपाईँलाई दिन चाहन्छु। होइन, म तपाईँलाई के कुरा बताउँ भन्दाखेरि जति चर्चामा ल्याइएको छ भ्रष्टाचार भएको छ अरे क्या, प्रदेशमा स्थानीय तहमा। होइन, म तपाईँलाई भन्छु भ्रष्टाचारको विषय जति चर्चामा ल्याइएको छ त्यति भ्रष्टाचार भन्ने कुरामा म विश्वास गर्दिनँ। तपाईँलाई विश्वास छैन भ्रष्टाचार भएको छैन स्थानीय तहमा? किनकि धेरै राम्रा काम गर्ने स्थानीय तह र जनप्रतिनिधिहरू पनि छन् भन्ने कुरामा बिलिभ गर्छु, म चाहिँ विश्वास गर्छु। किनकि अब स्थानीय तह सबै बिग्रिया भए त अहिले जे काम भएको छ त्यो काम त हुन सक्ने थिएन। त्यस अर्थमा खराबी पनि छन्, राम्रा जनप्रतिनिधिहरू पनि छन्। त्यस अर्थमा आउने चुनावमा राम्रा जनप्रतिनिधिहरू प्रोत्साहित हुनुपर्छ। जसले कमी कमजोरी गरेको छ उनीहरू दण्डित हुनुपर्छ, एउटा विषय थियो। अर्को सन्दर्भ चाहिँ विकास र समृद्धिमा केन्द्रित मान्छेहरू, क्षमता बोकेका मान्छेहरूलाई अब जनताले रोज्नुपर्छ। होइन, तपाईँले हेर्नु भएको छैन स्थानीय तहमा जसरी जनताका प्रतिनिधिहरूले काम गर्नु पर्थ्यो उनीहरूले गरेनन्। उनीहरूले सेवा सुविधा लिए, जनताहरूको समस्या जहाँको त्यहीँ रह्यो, त्यस्तो होइन। विकास हुन सकेन। म तपाईँलाई के भन्छु भन्दाखेरि शिक्षामा पनि स्थानीय जनप्रतिनिधिले लिएको सेवा सुविधा चाहिँ अत्यन्त न्यून छ। तपाईँले चाहिँ सेवा सुविधा लिए भन्ने खालको कुरालाई चाहिँ बढाइ चढाइ गर्नुपर्ने जरुरी छ भन्ने मलाई लाग्दैन। अर्कोतर्फ जनताका पक्षमा रातो दिन काम गर्नेहरूलाई केही सुविधा दिने कुरालाई अन्यथा पनि ठान्नु हुँदैन। तर हामीले कानुन बनाउँदाखेरि उनीहरूका लागि मासिक सुविधा दिने कुरा गरेनौँ। जसरी हामीले प्रदेश सभामा वा केन्द्रीय संसदमा मासिक सुविधा दिने कुरा गऱ्यौँ, जनप्रतिनिधिका हकमा त्यो कुरा नगर्नु एक प्रकारको कमी हो। तर पनि उनीहरूलाई निश्चित प्रकारका सुविधाहरू दिने खालको कानुनी प्रबन्ध भएको छ। त्यस अन्तर्गत प्राप्त गरेको सुविधालाई स्वाभाविक मान्नुपर्छ। त्यसमा तपाईँ लुम्बिनी प्रदेशमा होइन आज प्रतिपक्ष दलको नेता हुनुहुन्छ, अपोजिसनको लिडर हुनुहुन्छ। मलाई के बताउनुहोस् भन्दाखेरि अब तपाईँ छ नि केन्द्रमा आउने कि आगामी निर्वाचनमा फेरि पनि प्रदेशमै तपाईँ जाने, लुम्बिनी प्रदेशमै जाने, तपाईँको रणनीति के छ? आज खुलासा हिजो पनि म चाहिँ प्रदेशमा जाने रहर गरेर गएको होइन। त्यति बेला पनि अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सङ्घीयता कार्यान्वयनका सन्दर्भमा तपाईँको भूमिका महत्त्वपूर्ण हुन्छ, तपाईँ प्रदेशमा गइदिनु पर्यो भनेर अनुरोध गरेका कारणले गएको हो। मैले आफूले खेल्ने भूमिका खेलिसकेँ। त्यस अर्थमा म चाहिँ अब दोहोऱ्याएर तपाईँ लुम्बिनी प्रदेशमा मुख्यमन्त्री बन्न नजाने होइन। म त अहिले नै सम्भावना रह्यो भने पनि नजाने भनेर बताइसकेका छु। त्यस अर्थमा अहिले नै पनि समीकरणमा परिवर्तन हुने पर नेकपा एमाले चाहिँ सरकारको नेतृत्व गर्ने ठाउँमा आउँछ भने
त्यो मुख्यमन्त्रीका रूपमा शङ्कर पोखरेल जाँदैन। अब मुख्यमन्त्री शङ्कर पोखरेल नबन्ने लुम्बिनी प्रदेशको। किनकि मैले एउटा जिम्मा लिएको थिएँ, त्यो जिम्मालाई मैले 3.5 वर्ष पुरा गरेँ। यदि निरन्तर रहेको भए सायद 5 वर्षसम्म म त्यो जिम्मेवारीमा रहन्थेँ होला। अब बिचमा बिदा भइसकेपछि फेरि फर्केर जाने कुरा चाहिँ उचित हुँदैन भन्ने लाग्छ। थ्याङ्क यू सो मच महासचिव, धन्यवाद। महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। धन्यवाद। Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम राष्ट्रको सञ्चार। राष्ट्रको शान किसान। लिकेजको नो टेन्सन।